नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। नेपाल प्रहरीको तथ्याङ्क अनुसार महिलामाथि हुने हिंसामा सबैभन्दा बढी घरेलु हिंसाका उजुरी रहेका छन्। घरेलु हिंसा हुनुमा सबैभन्दा बढी रक्सी प्रमुख कारण रहेको देखिएको छ। आजको कार्यक्रममा हामी रक्सीकै कारण महिलामाथि हिंसा कसरी गर्ने न्यूनीकरण, यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाल प्रहरीको महिला तथा बालबालिका सेवा निर्देशनालयका निर्देशक डिआइजी पुष्कलराज रेग्मी। त्यसै गरी हामीसँग हुनुहुन्छ अधिवक्ता सुषमा गौतम। नमस्कार, यहाँहरू दुवैजनालाई म स्वागत गर्छु कार्यक्रममा। धन्यवाद। यसै गरी आजको यस कार्यक्रममा यसै विषयसँग सरोकार राख्ने विभिन्न व्यक्तिहरू यहाँ हुनुहुन्छ। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि, रक्सीकै कारण धेरै महिलाहरू मारमा परेका छन्। रक्सीकै कारण लामो समय हिंसा भोगेका महिलाले कसरी पाउने न्याय, हेरौँ एक रिपोर्ट। काठमाडौँ मरुहिटीकी शान्ता श्रेष्ठले 2066 सालमा विवाह गरेर घर आएदेखि दिनहुँ जसो श्रीमानको कुटाई खानु परिरहेको थियो। रक्सीको कुलतमा फँसेका श्रीमान दिनहुँ जसो कुनै न कुनै निहुँ निकालेर उनलाई कुटपिट गर्थे। शान्ताले आफ्नो पीडा माइतीमा सुनाइन्। श्रीमानको आनी बानी फेरिएला कि भनेर 8 वर्षसम्म सहेर बसिन्। केही सिप नलागेपछि उनी प्रहरीमा उजुरी गर्न गइन्। एकचोटि चाहिँ मलाई यसरी चकुलेरै पिट्नु आयो होइन, अनि यहाँ टोलको मान्छेहरूले यसरी नबस्छ चौकी जाऊ भन्यो होइन। चौकीमा गएपछि पुलिसहरू आउनुभयो होइन, आउनुभएपछि भन्नुभयो मिलेर बस भनेर, उनीहरूले एकचोटि मिलाएर जानुभयो होइन मलाई। अनि म अति भएपछि अहिले चाहिँ दुईचोटि गएँ, योसँग दुईचोटि गएँ। जल हेल्छ फर्स्ट टाइम गएँ, यो चौकीमा चाहिँ एकचोटि गएँ भने चौकीमा गएँ। चौकीमा गएपछि के भन्नुभयो नि, तपाईँ मिल्नु सक्नुहुन्छ कि हुन्न भने, मिल्छु भने चाहिँ ल ठिक छ मिल एकचोटि। अब अर्कोचोटि आउँदाखेरि चाहिँ यस्तो भयो, के गरी भयो भने, यस्तो पिटकुट गरेको थाहा पायो भने 10 वर्ष तिमीलाई जेल भनेर पठाउनु भयो होइन। पठाउनु भएपछि ठिक छ, म घरमा आएँ, सुई सुई घरमा आएँ। ऊ सुई सुई उसको मम्मीहरूले लग्या हो कि बा ऊ गयो मलाई थाहा छैन, ऊ घरमा गएर बसिरहेको अहिलेसम्म। अहिले उनी 7 वर्षको छोरो लिएर भाडाको कोठामा बसेकी छिन्। श्रीमानको परिवारको तर्फबाट बारम्बार छोरो लैजाने दबाब आइरहन्छ, तर शान्ताले मानेकी छैनन्। उनलाई अब आफ्नो श्रीमान सुध्रने आशा छैन, त्यसैले अब अंश लिएर बेग्लै बस्ने सोचमा छिन्। तर यसका लागि के गर्नुपर्छ भन्ने उनलाई जानकारी छैन। होइन, उसले त मलाई यत्रो 8 वर्षसम्म मैले उसको बानी थाहा पाइसकेँ होइन। म उसँग म बसेर म एकदम उसँगै म बस्छु, म यसो गर्दिनँ, मेरो आमाको पनि इज्जत जान्छ, यता घरपट्टि पनि बिग्रिन्छ मेरो बुढा भनेर म एकदम ऊ गरेर बसिसकेँ होइन। तर अब चाहिँ म सक्दिनँ जस्तो लागिसकेँ, अब म औँस लिएर छुट्टै बस्छु जस्तो लागिसकेँ। यस्तै समस्या छ प्युठानकी बिमलाजीसीको पनि। अवकाश प्राप्त सैनिक उनका श्रीमानले पेन्सनमा आएको पैसा रक्सी खाने र तास खेलेर सिध्याउने गर्थे। सानोतिनो काम गरेर परिवार पाल्दै आएकी बिमला बेला बेलामा श्रीमानले उल्टै पैसा माग्दा हैरान हुन्थिन्। उसको रिटायर भयो कि, अनि रिटायर भएर हामीलाई यहाँ लिएर आयो। यहाँ ल्याएर पनि उसले त काम गरेर खान्थेन, रक्सी खाली रक्सी तास खेल्ने कि, तर हान पिटकुट गर्थेन कि। अनि रक्सी खाने तास खेल्ने गऱ्यो, अनि मलाई पैसा नदिने, तिमीले काम गरेर पैसा नदिने हामीलाई भन्ने कि, अनि पैसा उल्टुलाई दिन पर्ने हामीले। उसले अब त्यही पेन्सन ल्याउने खाने गर्थ्यो कि, अनि भएको पैसा सिधै हाल्यो। तिनै श्रीमानले जब दोस्रो विवाह गरे बिमलालाई सहन गाह्रो भयो, उनले प्रहरीमा उजुरी गरिन्। कार्तिकको पहिलो हप्ता उनीहरूबीच मिलापत्र भयो। त्यति बेला त हुन्छ, म पनि अब एक हप्ता उहाँ बस्छु, एक हप्ता त्यहाँ बिहान उसकोमा खान्छु, बेलुका उसको खान्छु भनेको हो, अनि रासन भर्छु, अनि पढाइ खर्च गर्छु भने है, अनि केही पनि गरेन नि। त्यही होला, तलब आधार त छैन। सुषमाजी, तपाईँले पनि घरेलु हिंसा सम्बन्धी मुद्दा धेरै हेर्नुभएको छ, त्यसमा पनि रक्सी खाएर महिलामाथि हुने हिंसाका केसहरू पनि यहाँले हेर्नुभएको छ, त्यस्ता मुद्दा कस्ता कस्ता प्रकृतिका आउँछन् बताइदिनुहोस् न। अहिले भर्खर हामीले जुन रिपोर्ट हेऱ्यौँ, त्यो रिपोर्टमा जो पीडितहरूले चाहिँ जसरी आफ्नो समस्याहरू राख्नु भएको छ, आउने समस्या भनेको त्यस्तै नै हो। यो सीमित चाहिँ मध्यमवर्गीय अथवा न्यून आर्थिक स्थितिका परिवारमा मात्रै सीमित छैन, असाध्यै इलाइट फ्यामिली होइन, एउटा एकदम उच्च वर्गीय परिवारमा पनि असाध्यै गाडिएर बसेको, एउटा होइन जरो गाडेर बसेको अवस्थामा चाहिँ छ यो हिंसा। रक्सीका कारणले हुने यौनजन्य हिंसा, त्यो यौनजन्य हिंसालाई चाहिँ बाहिर ल्याउन नसक्ने के, अनि त्यसपछि जब उजुरी लिएर गयो प्रहरी कहाँ पुगिसकेपछि होइन, मिल्नुपर्ने कुराहरूको जब सल्लाह आउँछ प्रहरीबाट, अनि त्यो भएपछि त्यहाँ गयो भने त खालि मिल भन्छ म जान्न, त्यो अवस्था छ।
यहाँ एउटा कानुन व्यवसाय यहाँले हेरेका मुद्दाका आधारमा भन्दाखेरि पनि गाउँ होस् अथवा सहर सबैतिर व्याप्त छ, रक्सीले त महिलालाई हदैसम्म डुबाएको छ भन्ने यहाँको समाजलाई डुबाएको छ, महिलालाई मात्रै पनि भन्दिनँ मैले, यो रक्सीले त साँच्चै भन्यो भने समाजलाई नै डुबाएको छ। हजुर, हामीसँग महिला बालबालिका सेवा निर्देशालयका प्रमुख हुनुहुन्छ निर्देशक डिआइजी पुष्कल राज रेग्मीजी। नेपाल प्रहरीमा 2071-72 8268 घरेलु हिंसाका उजुरी परेका थिए भने 2073-74 यो सङ्ख्या बढेर 11,629 पुगेको छ घरेलु हिंसाका घटना। यो घरेलु हिंसा बढ्दै जानुको कारण यहाँले के पाउनु भएको छ? यसमा मूलत दुईवटा कारणहरू देखिन्छ। एउटा चाहिँ महिलाहरूको चेतनामा वृद्धि भएको छ र म घरेलु हिंसाबाट पीडित छु, त्यस्तै अरू कुनै हिसाबले म पीडित छु भने मैले गएर अब न्याय लिने बाटो छ, त्यो चाहिँ लिन सक्छु, लिने अवस्था छ भन्ने बुझाइ आएको छ र त्यो चेतना अभिवृद्धिको कारणले एउटा हिसाबले चाहिँ वृद्धि भएको छ। अर्को कारण हाम्रो रक्सी खाने जुन प्रवृत्ति छ त्यो पनि ज्यादै बढेर गएको छ। अब यसमा विभिन्न कारणहरू होला, हाम्रो सांस्कृतिक कारण होला, जातिको कुराहरू आउँछ होला, हाम्रो जीवनप्रतिको सोचाइको कारणले अहिले जीवनलाई फनको हिसाबले मनाउने भन्ने एउटा ऐच्छिक बिन्दास टाइपको लाइफले गर्दाखेरि पनि मादक पदार्थ सेवन गर्ने एउटा नयाँ खालको टेन्डेन्सी देखा परेको छ हाम्रो समाजमा। र अल्टिमेटली तपाईँले रक्सी खानुभयो भने रक्सी खराब कुरा हो, खराब कुराले खराब परिणाम ल्याउँछ, त्यसले झगडालु बनाउँछ अनि त्यसपछि हिंसा हुन्छ। यो घरेलु हिंसा बढ्नुमा रक्सी नै एउटा प्रमुख कारण हो भन्ने चाहिँ यहाँहरूको अध्ययनले देखाउँछ कि देखाउँदैन? बिल्कुल, हजुर बिल्कुल। लगभग अस्ति हामीले एउटा डाटा निकाल्दै थियौँ, त्यसमा 87% हिंसाहरू रक्सीसँग जोडिएर आउँछ। कारण अरू भए पनि फेरि रक्सी सेवन गर्छ, दाइजो ल्याइन भन्ने हिसाबको चाहिँ उसको सोचाइ हुन्छ भने त्यो दाइजो ल्याइन भन्ने एउटा उसको कुरो हो, दाइजो कारण छ, त्यही व्यक्तिले रक्सी खान्छ अनि त्यसपछि दाइजोको न्यु झिक्छ अनि कुर्छ। हजुर सुषमाजी, हजुर अघि रिपोर्टमा हामीले एकजना महिला शान्तिजीले वर्षौँसम्म रक्सीकै कारण हिंसा भोगिरहेको कुरा बताउनु भएको छ। अब उहाँले चाहिँ मैले कसरी न्याय पाउने पनि भन्नुभएको छ, उहाँलाई कानुनी प्रक्रियामा कसरी जाने बताइदिनुहोस् न। घरेलु हिंसाको उजुरी चारवटा निकायमा दिन सकिन्छ, स्थानीय निकाय, राष्ट्रिय महिला आयोग, नजिकको प्रहरी कार्यालय वा सिधै अदालत भन्छ। ऐनले के भन्छ भन्दाखेरि प्रहरी कार्यालयमा जब घरेलु हिंसाको उजुरी जान्छ, उजुरी गइसकेपछि त्यो उजुरी सुनेर के भन्छ पीडकलाई बोलाउने, छलफल गराउने, बयान लिने पीडकबाट, अनि त्यो बयानबाट के देखिन्छ, प्रारम्भिक बयानबाट यदि घरेलु हिंसा भएको हो भन्ने कुरा देखिन्छ भने छलफल गराउने, छलफल गराउने पीडकलाई सोध्ने होइन, पीडितलाई चाहिँ सोधेर पीडकले चाहिँ म मिल्छु भनिरा भन्यो अथवा मैले गर्दिनँ यो गल्ती दोहोऱ्याउँदिनँ भन्यो भने पीडितको मन्जुरी अनुसार यदि त्यो मिलापत्र मेलमिलाप गराउन सकिन्छ भने मेलमिलाप गराउने, पीडितले चाहिँ मेलमिलापमा चाहिँ उसले आफ्नो इच्छा जाहेर गरिरहेको छैन भने त्यो चाहिँ रेफर गर्ने कहाँ त भन्दाखेरि अदालतमा भन्छ ऐनले। शान्तिजी मात्रै होइन, शान्तिजी लगायतका त्यस्ता खालका थुप्रै समस्याहरू जसले भोगिरहनु भएको छ उहाँहरूको हकमा चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि प्रहरी कार्यालयमा त्यो मिलापत्र गर्दाखेरि मिलापत्र गराउँदाखेरि पनि मिलापत्रको नक्कल लिएर आउनुहोस्, त्यसको फोटोकपी लिएर आउनुहोस्, अनि मिलापत्र यदि तपाईँहरूले गर्न चाहनुहुन्न भने एकपटक होइन 8 वर्ष भइसक्यो मैले निरन्तर यही खालको भोगाइ भोगिरहेको छु, त्यसकारण अब चाहिँ सर अथवा म्याडम जो हुनुहुन्छ म चाहिँ सक्दिनँ भनेर भन्न सक्नु पऱ्यो, आफ्नो कुराहरू चाहिँ स्पष्ट रूपमा राख्न सक्नु पऱ्यो। पहिलो कुरा त्यो राखिसकेपछि प्रहरीले रेफर गर्नुपर्ने, प्रहरीले रेफर गरेन, तपाईँले फोटोकपी लिनुहोस्। अब यहाँ ट्रेन्ड के छ, हामी कहाँ पनि आउने जति पनि व्यक्तिहरू आउनुहुन्छ उहाँहरूले चाहिँ महिलाहरू आउनुहुन्छ उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि फोटोकपी नै दिएन, होइन फोटोकपी दिँदैन, फोटोकपी नदिएछ मेलमिलाप गरायो अदालत के अरे प्रहरीमा कहिले गरायो थाहा छैन, मिति भन्नुहोस्, एकचोटि गएको थिएँ, दुईचोटि गएको थिएँ, चोटि चाहिँ पटक चाहिँ उहाँले भन्न सक्नुहुन्छ होइन, तर कुन कुन मितिमा जानुभएको थियो भन्न सक्नुहुन्न। जब अदालतमा मुद्दा जाँदाखेरि त अनि अदालतमा के गर्नुपर्छ भन्दाखेरि पहिला मिलापत्र प्रहरीले रेफर गर्नुपर्ने, प्रहरीले रेफर गरेन होइन, अब कानुन व्यवसाय मार्फत पुनः मुद्दा लेखेर जानुपर्ने भयो, मुद्दा लेखेर जाँदाखेरि त्यसलाई प्रमाण लगाइपाउँ भन्नु पऱ्यो, प्रमाण लगाइपाउँ भन्नको लागि डेटै छैन, त्यस्ता कुरा सामान्य कुराहरूबाट त्रुटि हुँदै जाँदाखेरि त्यो कुरा स्पष्ट रूपमा खोल्न नसक्दाखेरि घरेलु हिंसा भएको भन्ने कुरा पुष्ट्याइ पनि हुन नसक्ने अवस्थाहरू हुन्छ कि। हजुर पुष्कललालजी, बिमलाजीको कुरा यहाँले रिपोर्टमा सुन्नुभयो, गएको कार्तिकमा उनले प्रहरीमा मिलापत्र गरिन्
रासन पानी दिन्छु भनेर कागज पनि गरियो तर त्यो अहिले पनि पाएकी छैन भनेर भन्नु भएको छ यो मिलापत्र अनुसार न्याय पाउन बिमलाले अब कहाँ जानुपर्छ भनिदिनुहोस् न घरेलु हिंसाको घटनाहरूलाई कानुनले बडा नरम हिसाबले हेरेको छ अरू अपराध जस्तो होइन घरेलु हिंसाको घरेलु हिंसामा कुनै महिला पीडित भएर प्रहरीकोमा उजुरी लिएर आइन् भने अरू वारदात हो भने हामी त्यो जो पीडक हो उसलाई पक्राउ गर्न जान्छौँ कानुनले यसमा के भन्छ भन्दाखेरि उसलाई बोलाउनु भन्छ पीडकलाई बोलाउनु भन्छ बोलाउँदाखेरि आउन मानेन भने मात्रै पक्राउ गर्नु भन्छ पक्राउ गर्नसम्म दियो तर फेरि थुनामा राख्न चाहिँ कानुनले प्रहरीलाई चाहिँ त्यो अनुमति दिँदैन अनि राख्यो अनि छलफल गराएपछि उसलाई छाड दिनुपर्छ कानुनले जे व्यवस्था गरेका छ त्यो अनुसार पुलिस पनि चल्नु पऱ्यो त्यसले गर्दाखेरि बेलुका ऊ छुटेर जान्छ पछि अनि दुईवटाको बिचमा कुन शर्तमा मिल्ने भन्ने विषयमा छलफल हुँदाखेरि अब मिले ठिक भयो मिलेनन् भने प्रहरीले चाहिँ त्यो केसलाई रेफर गरिदिने हो अदालतमा भनेको महिलाका आँखामा हेर्दा त घरेलु हिंसा सम्बन्धी ऐन त मिलापत्र ऐन जस्तो पो देखियो त ऐनले देखिएको होइन भनेकै रहेछ कानुनले सकभर मिलाएर जानुपर्छ भन्ने मनसाय नै ऐनको छ यहाँहरूले कति पटकसम्म मिलापत्र गराउनुहुन्छ अब यति पटक नै भएको भन्ने त मेरो जानकारीमा छैन मिलापत्र पटक पटक चाहिँ घरेलु हिंसा गर्छ भने त्यसलाई चाहिँ सजाय गर्दाखेरि थपेर सजाय गर्ने भन्ने पनि सायद कानुनमा व्यवस्था छ पटक पटक चाहिँ एकपटक मिलापत्र गराइसकेपछि त फेरि त्यही विषयमा मिलापत्र गराउने काम त प्रहरीले गर्दैन त्यो त अब उहाँ त्यो अदालतभित्र प्रवेश गर्छ त्यो विषयले प्रहरीले मिलापत्र गराइसकेपछि पीडकले मिलापत्र अनुसार चाहिँ सहमति गरे अनुसार चाहिँ को बाचा पुरा गरे कि गरेन भनेर मनिटरिङ चाहिँ गर्दैन त्यस्तो गर्ने परिपाटी अब उहाँ नै आएर भन्नुभयो भने जानकारीमा लिने विषय भयो नत्र पीडकले चाहिँ बाचा अनुसार काम गरेको छ कि छैन आफूले कमिटमेन्ट गरेको कुराहरू पुरा गरेको छ कि छैन भनेर चाहिँ त्यस्तो छुट्टै ढङ्गले त्यसलाई मोनिटर गर्ने अनुगमन गर्ने प्रणाली त प्रहरीसँग छैन म एकैछिन यहाँलाई रोक्छु हामीसँग रक्सीकै कारण आफूले समस्या भोग्नुभएका अरू महिलाहरू पनि यहाँ हुनुहुन्छ म यहाँहरूका समस्या लिन चाहन्छु मेरो नाम रिना नगरकोटी हो म ललितपुर छम्पीबाट आएको हुँ मैले 61 सालमा बिहा गरेको थिएँ अनि त्यति बेला चाहिँ थोर थोरै खानुहुन्छ अहिले चाहिँ हदै खानुहुन्छ अलिअलि हुँदा हुँदै अहिले चाहिँ धेरै कुटपिट पनि हुने भनेको यहाँले 13 वर्षसम्म नै यो कुटपिट सहिराख्नु भएको छ अब त्यस्तै झगडा हुँदा हुँदै म घरबाटै निस्केर आएँ कति भयो निस्किनु भएको 67 सालमा निस्केर आएँ अनि 7 बाटो फारम पैसा छोरा पढाउनु पर्छ खाँदिन खाँदिन भन्छ 1-2 दिन 4-5 दिन मिल्छ अनि फेरि झगडा सुरु भइहाल्छ आफूले कमाएको पैसा पनि ले यति ले उति ले भन्ने अलिकति उसको तलब अलिकति हो भने फेरि माया मागे गर्ने दिएको मात्रै देख्ने लिए चाहिँ नदेख्ने श्रीमान कहाँ काम गर्नुहुन्छ समितिमा तपाईँले सहन नसकेर घरै छोड्नु भयो घरै छोडे अनि तपाईँको श्रीमान चाहिँ उहाँकै घरमा बस्नुहुन्छ उहीँ बस्नुहुन्छ घरमै उजुरी गर्न कहाँ कहाँ जानुभयो कि छैन मैले चापा गाउँछौ कि आइज भनेर तान्दाखेरि आएन उहाँ प्रहरीमा पनि जानुभयो उजुरी पनि गर्नुभयो तर उहाँले पीडकलाई उपस्थित गराउन सक्नु भएन अब कसरी उहाँले न्याय पाउनुहुन्छ त भनिदिनुहोस् त उहाँ प्रहरीकोमा गएको भनेर भन्नुभयो हजुर प्रहरीकोमा गइसकेपछि उजुरी लिखित उजुरी लिएर जानुभएको थियो कि मौखिक भन्न जानुभयो उहाँले त मौखिकै भन्नुभयो नि उहाँमाथि हिंसा भयो भनेर प्रहरीमा त पुग्नुभयो उहाँले उहाँले आफ्नो कुरा पनि भन्नुभयो तर पीडक उपस्थित नभएपछि चाहिँ प्रहरीले पीडकलाई खोज्ने प्रयास त गरेन नि पक्राउ गरेर ल्याउनुपर्छ प्रहरीको दायित्वभित्रको कुरा हो त्यो अब उहाँ त प्रहरीमा गइसक्नुभयो उहाँले मौखिक उजुरी पनि टिपाउनु भयो अब उहाँले उहाँको प्रहरीले सुनेन भने अब अब त त्यो प्रहरीको पनि प्रमुख यहाँ हुनुहुन्छ यहाँले भनिदिनुहोस् न उहाँलाई चाहिँ अब कसरी न्याय दिलाउन सक्नुहुन्छ तपाईँको मलाई मेरो नम्बर लिनुहोस् मेरो नम्बर लिएर मेरो नम्बरमा चाहिँ मलाई खबर गर्नुहोस् त्यहाँको प्रहरीलाई भनेर तपाईँको श्रीमानलाई प्रहरी चौकीमा झिकाएर तपाईँहरूको बिचमा छलफल गराउनुपर्छ जे गर्नुपर्छ तपाईँको इच्छाअनुसारको त्यो कानुनभित्र पसेर गर्नुपर्ने काम म गराइदिन्छु हजुर सुषमाजी भनिदिनुहोस् न अब उहाँले कानुनी उपचारका लागि के गर्नुपर्छ उहाँ जस्ता अरू रेनाहरूले उहाँले अब आफ्नो समाज माइती घरका कारणले चाहिँ म मुद्दामा अथवा त्यो प्रोसेसमा चाहिँ म गएको छैन भन्नुहुन्छ र उहाँ सायद जान चाहनुहुन्न उहाँको अहिलेको हामीले सुन्यौँ सबैले उहाँको अहिलेको इच्छा भने के हो भन्दाखेरि श्रीमानको तलबबाट आधा तलब मात्रै दिलाइदियो भने मलाई अरू चाहिँ गर्नु छैन
उहाँले मान्न चाहनुहुन्छ, उहाँले भन्नुभएको त्यति मात्रै हो, अंशको पनि दाबी गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ होइन, हामीले भनौँला तपाईँ अंशमा जान सक्नुहुन्छ, तपाईँले माना चामल दाबी गर्न सक्नुहुन्छ, अनि के भन्छ तपाईँ सम्बन्ध विच्छेद गर्न सक्नुहुन्छ, हामीले दिउँला ती उपायहरू, तर उहाँले उहाँको लागि न्याय के भयो भन्दाखेरि अहिलेको लागि उहाँको लागि 11 वर्षको छोरालाई पढाउनु पर्नेछ, उहाँले आफूले काम गर्नुपर्नेछ, लोग्ने आएर डिस्टर्ब नगरोस् र लोग्नेको आधा तलब मलाई दिलाइदियो भने मेरो लागि न्याय त्यही हो। त्यो आधा तलबकै लागि पनि यहाँले चाहिँ फेरि प्रहरीमा एकचोटि प्रहरीमा जानु पर्यो। अघि डिआइजी साहबले भन्नुभयो लिखित रूपमा तपाईँले दिनुभए भए हुन्थ्यो भनेर भन्नुभयो। कानुनले के भन्छ भन्दाखेरि यदि लिखित रूपमा दिन सक्दैन भने गएर मौखिक भन्ने, त्यहाँ भएको प्रहरी कार्यालयका जो कर्मचारीहरू हुनुहुन्छ प्रहरीहरू उहाँहरूले चाहिँ लिखित रूपमा त्यो दर्ता गरेर राख्नुपर्छ, त्यो ड्युटी हो प्रहरीको। त्यो सम्भावना भएन अथवा प्रहरी कार्यालयले त्यो कोअर्डिनेसन गर्दाखेरि पनि मानेन, टेरेन, होइन, समितिले चाहिँ दिएन आधा भने त्यस पछाडि त्यही ऊ चाहिँ रेफर गरेर त्यो मिलापत्रको कागज आफूले फोटोकपी लिनु पर्यो अनि त्यो लिएर गएर अदालतमा फेरि मुद्दा घरेलु हिंसामा मुद्दा हाल्नु पर्यो। घरेलु हिंसामा मुद्दा हालिसकेपछि घरेलु हिंसाको मुद्दा अन्तर्गत त्यो प्रोसेस चाहिँ अगाडि बढ्छ र यो सबै प्रोसेस गर्दाखेरि याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईँले उजुरी लिएर गएको मितिले होइन अदालतमा जाँदाखेरि तपाईँहरू 90 दिनभित्र प्रवेश गरिसक्नुपर्छ। 90 दिन काटेर तपाईँहरू 91 दिनको दिन जानुभयो भने हदम्यादका कारणले तपाईँहरू फेरि तपाईँहरूको मुद्दा कमजोर हुन्छ। 3 महिना होइन 90 दिन, दिनै गर्नुपर्छ 90 दिन। हामीले जनरली 90 दिन भन्यो भने हाम्रो अज्युम्सन हामीले के गर्छौँ भन्दाखेरि हिसाब के गर्छौँ 3 महिना भन्छौँ, त्यो 3 महिना होइन 90 दिन, 90 भन्दा 91 दिनको दिन जानुभयो भने तपाईँहरूको मुद्दा लाग्न सक्दैन। म निशा थापा, मेरो घर नजिकै एकजना छिमेकी हुनुहुन्छ, उहाँको चाहिँ श्रीमानले जहिले पनि रक्सी खाएर कुट्ने, श्रीमती अब जहाँ काम गर्न जान्छ नि उसलाई त्यहीँ गएर कुट्ने भएन भनेर एक दिन त श्रीमतीलाई त्यो रातितिर त्यो टाउकोमा चिरपटले हानेर भाग्यो होइन, पुलिसले समात्न त समात्यो फेरि मिलापत्र गराएर छोडिदियो कि महिलाको हकमा अब सामान्य झगडा गर्दाखेरि त अब मिलापत्र गराएर छोड्ने कारण भयो त जब त्यो ज्यान मार्ने केस आउँछ नि तब पनि के मिलापत्रले केही साथ दिन्छ र महिलाको हकमा त्यसरी चाहिँ अङ्गभङ्ग हुने हिसाबले कुटपिट गर्छ त्यसको लागि उहाँहरूले रितपूर्वकको जाहेरी दरखास्त लेखेर प्रहरी कार्यालयमा लिएर जानुपर्छ अथवा आफ्नो भनाइलाई लिएर जानुपर्छ अनि प्रहरीले चाहिँ त्यही अनुसार त्यो हिसाबले व्यवहार गर्नुपर्छ। यस्तो केसमा अब यसमा उहाँले कसरी मिलापत्र गराए त प्रहरीले मिलापत्र गराउन सक्ने सम्भावना कहाँनिर हुन्छ भने उहाँ नै आफै मिल्न चाहनुभयो भने मिलापत्र गराएको हुन्छ भनेको कुटपिट गरेर टाउको फुटेको छ अनि उहाँले मिल्न चाहनु भने मिल भनिदिने हो मिल्न चाहनुभयो भने त्यही छ हाम्रो कानुनी व्यवस्था बढी यसमा चाहिँ हाम्रो वकिल साहबले भन्न सक्नु होला। सुषमाजी प्रश्न पारिदिनुहोस् न, चिरपटले टाउकोमा हान्नु एउटा संवेदनशील घटना हो होइन, अब फेरि ज्यान मार्ने उद्योगतर्फ जाहेरी गयो कि होइन, फेरि अनि यो लोग्नेले कुटेर भाग्यो भन्ने मात्रै हिसाबमा गयो कि त्यो कुराहरूले म्यासेज चाहिँ जाँदाखेरि प्रहरी कार्यालयसम्म म्यासेज जाँदाखेरि चाहिँ कसरी गयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। कस्तो हुनु पर्थ्यो भनिदिनुहोस् सबैलाई, यो कानुनको जेल जाल परेको कतिको संवेदनशील रूपमा त्यो त्यो घाउ लागेको थियो, चिरपटले हानेर निल्डा मात्रै त पक्कै परेन, त्यो टाउको फुटेकै होला, स्टिच नै गर्यो होला, स्टिच गरिसकेपछि प्रहरीले त्यो देखेकै कारणले पनि ज्यान मार्ने उद्योगमा अथवा अलिकति संवेदनशील रूपमा चाहिँ कारवाही अगाडि बढाउनु पर्थ्यो, तर बढाएन, मिलापत्र गरेर पठायो भनेपछि फेरि त्यहाँनिर रोल चाहिँ के हुन्छ भन्दाखेरि यो लोग्ने स्वास्नीको झगडा होइन, के भन्छ घरभित्रको ऊ किन अर्को मान्छे चाहिँ बाइलो हुनु, भोलि तेल पानी मिलिजा पिना बाइलो, यो यो संस्कारबाट यो जुन संस्कार हामीले लिएर बढेका छौँ नि हो त्यो यो संस्कारले चाहिँ एकदम ठुलो भूमिका खेल्छ कि त्यो भूमिकाले गर्दाखेरि नै उहाँहरूको उहाँले भन्नुभएको केसमा त्यो मिलापत्र हुन गएको। मिलापत्रकै कुरा गर्ने हो भने त यहाँ त हुनै न के भन्छ मिलापत्र हुनै नसक्ने केसहरू पनि मिलापत्र गरेर पठाएको अवस्थाहरू पनि भेटिन्छ। त्यसैले प्रहरी कार्यालयमा एउटा पीडितले हजुर घटना हुने बित्तिकै हजुर मैले कुन मुद्दा अन्तर्गत चाहिँ उसले सामान्य रूपमा थाहा पाउने के हो भन्दाखेरि मलाई फलनाले यसरी पिट्यो, लोग्नेले होस् अथवा सासु ससुराले होस् जोसुकैले होस् अथवा बाहिरकै मान्छेले पिट्यो भाग्यो
भाग्यो भनेपछि उसलाई रेस्क्यु गरेर त कतै न कतै पठायो, त्यो इन्फर्मेसन पुलिससम्म पुर्याउनुपर्छ, यतिसम्म चेतना छ जनतामा, त्यो पुलिससम्म पुगाइसकेपछि अब पुलिसले त्यसपछि त्यसपछिको ड्युटी चाहिँ पुलिसको स्टार्ट हुन्छ होइन, त्यो रिपोर्ट बनाउने अनि उसँगको बयान लिने भिक्टिमसँगको, अनि के भएको हो भन्ने कुराहरू लिएर, अनि के मुद्दा अन्तर्गत अगाडि बढाउने भन्ने कुरा चाहिँ त्यसपछि प्रहरीको दायित्व। अब त्यहाँनिर घरेलु हिंसामा अहिले आएर यौनजन्य अपराध र के भन्छ तेजाब हालेको केसहरूमा चाहिँ त्यसलाई चाहिँ अनुसूची एक अन्तर्गत भनेर अब टेक्निकल ल्याङ्ग्वेज भन्दा अनुसूची एक भन्दा नि हामीले सरकारवादी फौजदारी मुद्दा हजुर होइन, सरकार भनेको प्रहरीले नि यसको प्रमाण पुर्याएर अनुसन्धान गरेर प्रमाण पुर्याएर अनि अदालतमा पुर्याउनु पर्छ, अदालतमा पुर्याउनु पर्छ होइन, अदालतसम्म त्यो त्यसरी चाहिँ जान्छ, जाहेरी दरखास्त हुँदै अगाडि बढ्ने केसहरू। हस् म एकैछिन यहाँलाई रोक्छु। म दुर्गा पाण्डे। महिलाहरू प्रहरीमा त्यसै आउँदैनन् होइन, अन्तिम विकल्प केही नभएपछि आउनुहुन्छ, अनि त्यसपछि नै विकल्प केही नहुँदा नहुँदै नै प्रहरीबाट चाहिँ सबैजना मिलेर मिलाएर पठाइन्छ क्या, मिलाएर पठाउँदा चाहिँ उहाँलाई त्यो थुनिन्छ, थुन्दाखेरि बढीमा 24 घन्टापछि निकालिन्छ, निकालेपछि चाहिँ उहाँलाई के हुँदो रहेछ भने चाहिँ त जाने प्रहरीमा हो, मलाई थुन्ने यति हो, मलाई कुटपिट गर्ने होइन केही भएन, उहाँ त ज्वाइँ बसे जस्तरी बस्नु हुँदो रहेछ नि त, अनि त्यो हुँदाखेरि चाहिँ पछि कस्तो भने प्रहरीले चाहिँ झन् प्रोत्साहन गराए जस्तो के उत्साहको जस्तो हुँदो रहेछ क्या, उनीहरूको मनमा चाहिँ त्यो पर्दो रहेछ। अनि महिलाहरूलाई चाहिँ के पर्दो रहेछ भने मेरो चाहिँ अब विकल्प भने चाहिँ केही पनि छैन, माइती पनि सबैको आफ्नो हुँदैन, छरछिमेकले कति दिन हेर्ने कति दिन हेर्ने, घरमा फर्क्यौँ त्यही श्रीमान होइन, त्यसपछि चाहिँ उसको विकल्प भने के आत्महत्यामा पुग्दो रहेछ क्या, अनि त्यही भएर चाहिँ त्यो महिलाले चाहिँ के गर्ने, अब कोबाट चाहिँ गर्ने, प्रहरीले चाहिँ यसको लागि के गर्न सक्छ महिलालाई। नमस्ते, म बिना नगरकोटे, गोदावरी नगरपालिका वडा नम्बर 9। हाम्रो ठाउँमा पुरुष दाजुभाइहरूले एकदम रक्सी खाएर दिदीबहिनीहरूलाई कुटपिट गर्ने उ छ, महिला हिंसा धेरै भएको छ छम्पी ठाउँमा, त्यसमा हामीले दिदीबहिनीहरू मिलेर त्यो केसलाई चाहिँ अलिकति यो जाँड रक्सी बन्द गरौँ भन्ने पनि लाग्यौँ, त्यसमा समूहहरू मिलेर, तर सकेनौँ हामीले। अब चाहिँ पुलिसमा जाँदाखेरि पनि प्रहरीमा जाँदा पनि उहाँहरूले राम्रो हाम्रो यो भनौँ न हाम्रो पीडित पक्षको कुरा चाहिँ राम्रोसँग सुनिदिनु भएन, र हामीलाई के सहयोग गर्नुहुन्छ त्यो जाँड रक्सी बन्द गर्नुको लागि, महिला हिंसा कम गर्नुको लागि। नमस्कार, म अनुपा रेग्मी। मेरो प्रश्न चाहिँ सरलाई, हजुरहरूले मापासेको कारणले गर्दाखेरि हस्पिटलमा एक्सिडेन्ट रेटहरू कम आइरहेको छ, रोड ट्राफिक एक्सिडेन्टहरू कम आइरहेको छ, हजुरहरू त्यसमा सक्सेस हुनुभएको छ होइन, नो हर्नहरू सक्सेस भइरहेको छन् भने, यहाँहरूले जस्तो लाइसेन्स लिएर मात्रै यो मदिरा पसलहरू खोल्न पाउने नियम बनेको थियो एकचोटि होइन, त्यसको इम्प्लिमेन्टेसन कहाँ कहाँसम्म पुगिरहेको छ, अथवा यहाँहरूले चाहिँ को स्टेक होल्डरहरू हुन्छ उहाँहरूसँग बसेर कस्तो होमवर्क गरिरहनु भएको छ घरेलु मदिरालाई कम गर्न, र अहिले यो बजारमा घरै पछि भनौँ घरै पछि लगभग घरै पछि तरकारी लिन जाने मान्छे रक्सी खाएर आउँछ किनभने त्यहाँ आशिष छ, किन्न सक्छ उसले, सजिलै पाउन सक्छ होइन, त्यहाँको तपाईँले नागरिकता देखाउनु पर्दैन, म 18 वर्षभन्दा माथिको भन्ने पनि छैन भने, त्यस्तो बेलामा चाहिँ त्यो किसिमको कन्ट्रोल मेकानिजम चाहिँ यहाँहरूले कस्तो स्ट्राटेजीहरू डेभलप गर्नुभएको छ, अथवा यसलाई कसरी अगाडि लान सकिन्छ भन्ने कुरा चाहिँ यहाँलाई प्रश्न। हजुर, म छोटोमा जवाफ लिन्छु। उहाँले बडा राम्रो प्रसङ्ग उठाउनुभयो, यसभन्दा अगाडि बहिनीहरूले पनि उठाउनु भएको थियो। अब मादक पदार्थ सेवन गर्ने खास गरेर घरेलु मदिराहरू उत्पादन हुन्छ हाम्रो देशमा, गाउँघरमा मदिरा उत्पादन हुन्छ, कसले उत्पादन गर्छ त, किन उत्पादन गर्छ त भन्ने कुराको पनि खोजी हुनुपर्छ। धेरैजसो मदिरा आफ्नो जीवनयापन गर्नको लागि एउटा आर्थिक उपायको आर्थिक हिसाबले अब कसरी चाहिँ सस्टेन गर्ने भन्ने हिसाबले मदिराहरू उत्पादन भएको हुन्छ, त्यो चाहिँ धेरै परम्परादेखि हामी कहाँ हुँदै आएको विषय हो। त्यसलाई रोक्नको लागि रोक्ने भनेर मात्रै भएन, रोकेपछि त्यसलाई विकल्प पनि दिनु पऱ्यो नि, मदिरा उत्पादन नगरे त्यसले के गरेर खाने त। अब रह्यो त्यो मदिरा सेवनको प्रहरीले के गर्छ, बिक्री वितरणमा पनि अहिले बिक्री वितरणको कुरोमा अघि उहाँले आफैले पनि भन्नुभयो, सबैले सुन्नुभयो, अरू देशमा जस्तो हामी कहाँ चाहिँ त्यस्तो प्रणाली नै छैन, हामी कहाँ 4 वर्षको बच्चा गएर रक्सी माग्यो भने पनि रक्सी पसलले रक्सी दिन्छ, बाहिरतिर लाइसेन्स हेरेर, लाइसेन्स छैन लाइसेन्समा उमेर खुलिया हुनु पऱ्यो, नागरिकता हेरेर अथवा चाहिँ आफ्नो आइडी कार्ड हेरेर उमेर पुगेका छ भने उमेर पुगेको व्यक्तिले समय तोकिदिएको हुन्छ, त्यो भित्र गइसकेपछि सरकारले राज्यले बनाउनु पऱ्यो नि त त्यो। म एकैछिन यहाँलाई रोक्छु। हामीसँग महिला विकास अधिकृत हुनुहुन्छ ललितपुरको, महिला तथा बालबालिका कार्यालयमा पनि यसरी रक्सी खाएकै कारण महिलामाथि भएका हिंसाका उजुरी आउँछन्? सबै प्रकृतिका हिंसाका केसहरू चाहिँ हामी कहाँ आउँछन्, र ती हिंसाका केसहरूमध्ये पनि 80% भन्दा बढी हामी कहाँ दर्ता भएका केसहरू चाहिँ घरेलु हिंसाका केसहरू छन्,
र ती घरेलु हिंसाका केसहरुमा ठ्याक्कै कारण के हो मदिरा नै हो त भन्ने हिसाबले चाहिँ हामीले त्यसरी अध्ययन गरेको चाहिँ पाइदैन तर पीडितको बयान लिदै गर्दाखेरि काही न काही चाहिँ त्यो रक्सी पनि जोडिन्छ र अघि चाहिँ धेरै हाम्रो तर रक्सी जोडिन्छ तर रक्सी खाएकै कारणले कुटपिट भएको भनेर उहाँ यहाँहरूले लेख्नुहुन्न जस्तो रक्सी खान्छ रक्सी खाएर चाहिँ घरमा गएर श्रीमतीलाई अथवा परिवारको अन्य सदस्यलाई कुट्दाखेरि समुदायले के भन्छ त भन्दा रक्सी खाएको बेला कुटेको त हो नि छो अरू बेला त राम्रै गर्छ छोडिदेऊ न भन्ने खालको चाहिँ रक्सी खाएको बेलामा गरेको व्यवहारलाई एक्सक्युज गर्दाखेरि पनि त्यो मदिरा सेवन गरेर चाहिँ पिट्नलाई चाहिँ पीडक चाहिँ अझै उक्साहट चाहिँ भइराखेको अवस्था हुन्छ रक्सी खाने अनि चाहिँ महिलालाई अथवा परिवारका चाहिँ बालबालिकाहरूलाई चाहिँ पिटेका घटनाहरू चाहिँ देखिन्छन् अब यहाँहरूकोमा उजुरी आउँछन् न्यायको आशमा हजुर अनि त्यस्ता केसलाई चाहिँ न्याय दिलाउन कति अप्ठ्यारो छ त पीडितको आवश्यकता के हो त्यो कुरालाई चाहिँ हामी पहिचान गर्छौँ जस्तो उहाँलाई चाहिँ निशुल्क कानुनी सहायताको आवश्यकता हुनसक्छ उदाहरणको लागि त्यस्तो अवस्थामा चाहिँ हामीले जिल्ला कानुनी सहायता समिति भन्ने छ त्यो कानुनी सहायता समितिमा चाहिँ निशुल्क कानुनी सहायताको लागि चाहिँ सिफारिस गरिदिन सक्छौँ अनि त्यस्तै गरेर चाहिँ हुनसक्छ उहाँलाई चाहिँ अब घरमा गएर फर्केर बस्न सक्ने वातावरणै छैन भने चाहिँ हामीले अल्पकालीन आश्रय गृहहरू हुनसक्छ त्यो चाहिँ नेपाल सरकारका पनि थुप्रै जिल्लाहरूमा आश्रय गृहहरू छन् र विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूले पनि सञ्चालन गरिराख्नु भएको छ ती सङ्घ संस्थाहरूमा आश्रय गृहको लागि पनि हामीले महिलाहरूलाई पठाउने गर्छौँ त्यस्तै गरेर हामी कहाँ चाहिँ लैङ्गिक हिंसा निवारण कोष भनेर जिल्लामा एउटा कोष छ कोषबाट चाहिँ हामीले उहाँहरूलाई चाहिँ राहत दिन्छौँ र पीडकले क्षतिपूर्ति दिन सक्दैन भने क्षतिपूर्ति राज्यले दिनुपर्छ भन्ने व्यवस्था छ र यो व्यवस्था बमोजिम अदालतहरूबाट कतिपय पीडितहरूलाई चाहिँ त्यहाँबाट क्षतिपूर्ति दिनु भन्ने खालका फैसलाहरू आयो भने त्यस्ता पीडितहरूलाई पनि हामीले क्षतिपूर्ति दिइराखेको अवस्था छ धन्यवाद यहाँलाई मेरो नाम चाहिँ मिना राजबाग म कादम्बरी मेमोरियल कलेजमा ब्याचलर इन सोसियल वर्क पढ्दैछु र मेरो प्रश्न चाहिँ सुषमा म्यामलाई घरेलु हिंसा सम्बन्धी कानुनमा चाहिँ 3,000 25 हजारसम्म जरिवाना र 6 महिनासम्म जेल सजाय भनेर भन्नुभएको थियो होइन यसमध्ये पनि कुनै एक एउटा मात्र दिने गरेको मैले चाहिँ सुने होइन यो सजायमा नै यस्तो विभेद किन भन्ने क्वेसन चाहिँ मेरो हस् धन्यवाद मेरो नाम चाहिँ सपना गिरी प्रहरी दाईहरूले नै जुन पीडक छ उहाँलाई चाहिँ पहिल्यै खबर फोन गरेर खबर गरिदिएर हामी चाहिँ तपाईँहरूलाई पक्राउ गर्न आइरहेको छौँ तपाईँहरू चाहिँ त्यहाँबाट भाग्नुहोस् भनेर खबर गरिदिएको पनि त्यस्तो पनि हामीले भेटाएको थियौँ होइन त्यस्तोमा चाहिँ हजुरहरू जानकारी हुनुहुन्छ कि हुनुहुन्न त्यस्तो प्रहरीहरूलाई चाहिँ त हजुरले कसरी कारवाही गर्नुहुन्छ भन्ने चाहिँ हामी म चाहिँ जान्न चाहन्छु नमस्ते मेरो नाम अनिता खड्का म अब घरेलु हिंसा कसुर एन 2066 जुन परिमार्जित दिन भइसक्यो त्यसमा चाहिँ अङ्गभङ्ग गर्ने र तपाईँको तेजाब गर्नेहरूलाई चाहिँ कसुरको मात्रा हेरेर चाहिँ कारण बमोजिम चाहिँ सजाय हुनेछ भन्ने कुरा गरेको छ तर कसुरको मात्रालाई चाहिँ कसरी चाहिँ डिफाइन गरिन्छ र त्यसले चाहिँ नेचुरल जस्टिसको अनुसार चाहिँ न्याय दिन चाहिँ हाम्रो अदालत अथवा हाम्रो न्यायाधीशहरू चाहिँ सक्षम हुनुभएको छ कि छैन भन्ने कुरा चाहिँ एज अ हजुर अधिवक्ता भएको भएर चाहिँ मलाई क्युरियोसिटी भएर चाहिँ सोध्न मन लाग्यो थ्याङ्क यू हस् म रमा सञ्जेल मेरो चाहिँ अब म अहिले काम गर्ने क्षेत्रमै यो घटना घट्या हो एकजना बाले चाहिँ अब यो दसैँको पूर्णेको दिन हाम्रो जात्रा हुन्छ जातिसँग नै सम्बन्धित छ जात्रामा पुरा टन्नै रक्सी खाएर आउनुभयो आफ्नो श्रीमतीलाई खुकुरीले प्रहार गर्नुभयो टाउकोमा दुई ठाउँमा तर उहाँ प्रहरी वृत्त चापागाउँमै हो उहाँ जानुभयो बस्नुभयो तर 20-25 दिनमा निस्किनु भयो तर त्यसरी निस्किँदा उहाँको श्रीमती एक दिन उहाँलाई निकाल्न पनि सहयोग गर्न जानुभएको थिएन तर कसरी उहाँको परिवार अब छोरा आफन्तहरूले त अब सहयोग गरेकै होला अनि यसरी निकाल्दा पनि उहाँले अब न्याय पाउनुभयो त कसरी न्याय पाउनुहुन्थ्यो उहाँले मलाई चाहिँ त्यसमा चाहिँ न्याय पाउनु भएन जस्तो लाग्यो होइन प्रहरी प्रमुखज्यूबाट उहाँले तपाईँलाई प्रश्न गर्नुभएको छ उहाँ बहिनीहरूको प्रश्न चाहिँ एउटै जस्तो छ त्यो प्रहरी चाहिँ जो त्यहाँ व्यवहार गर्नुपर्ने थियो प्रहरीले उचित व्यावसायिक व्यवहार गरेन उल्टो चाहिँ पीडकसँग मिलेर पीडकलाई भगाइदियो अथवा चाहिँ पीडकसँग मिलेरै रक्सी खान्छ अनि त्यसपछि चाहिँ पीडितले न्याय पाएको अनुभूति नै हुँदैन भन्ने कुराहरू जसले जुन प्रहरीले त्यस्तो गरेको छ त्यो चाहिँ एकदम अव्यावसायिक चरित्र भयो त्यो प्रहरी आचरणअनुसार काम नगर्ने प्रहरीलाई कारवाही गर्ने व्यवस्था प्रहरी नियमावलीले गरेको छ त्यस्तो कुरो लिएर प्रहरीकोमा तपाईँहरूले आफ्नो भनाइ राख्नुभयो भने त्यस्तो प्रहरीमाथि कारवाही नहुने भन्ने प्रश्नै छैन तपाईँहरूले हरेक वर्ष प्रहरीले आफ्नो विभिन्न सन्दर्भहरूमा तथ्याङ्कहरू निकालेको हुन्छ यसरी आचरण विपरीत काम गरेको सैकडौँ प्रहरीलाई हरेक वर्ष कारवाही भइराखेको छ
कारबाही हुन्छ त्यो कुरो चाहिँ प्रहरीको माथिल्लो कार्यालयको अथवा माथिल्लो अधिकारीको जानकारीमा चाहिँ ल्याइदिनु पर्छ। हजुर, रमाजीले राख्नु भएको प्रश्न जाहेरी कसरी भयो, दियो, के प्रसङ्गमा चाहिँ उजुरी गरियो भन्ने कुरा चाहिँ उहाँले खुलाउनु भएन। खुकुरीले हानेर अहिले पनि घाउ चोट छ, उहाँले प्रहरीमा उजुरी गर्नुभयो, तर प्रहरीमा उहाँलाई 20-25 दिन थुनियो, तर उहाँ त्यसपछि फर्केर कस्तो खालको कारवाही हुनु पर्थ्यो भनिदिनुहोस् न पीडकलाई। खुकुरीले टाउकोमा हिर्काएको छ भने अब त्यो जोखिमी हतियारले हिर्काएको विषय भयो, त्यो ज्यान मार्ने उद्योग, ज्यान नमरेपछि ज्यान मार्ने उद्योगमा चाहिँ मुद्दा चल्या हुनुपर्छ, मुद्दा चलाउनु पर्छ। मुद्दा दर्ता भइसकेपछि अनुसन्धान भएको हुन्छ, 25 दिनसम्म प्रहरीले बिना कारण थुनामा राख्न त पाउँदैन, पक्कै पनि मुद्दा दर्ता भएको होला। के शीर्षकमा मुद्दा दर्ता भयो एउटा कुरो, एकछिन मानौ, ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भयो र 25 दिनसम्म थुनामा बसेर छुट्यो भने त्यो प्रहरीले चाहिँ त्यो मान्छेलाई छोड्न सक्दैन। प्रहरीले या त सरकारी वकिलको अनुमति लिएर छोड्नुपर्छ, या त सरकारी र प्रहरीले संयुक्त रूपमा त्यो मुद्दालाई अदालतमा लिएर गएपछि अदालतले प्रमाण पुगेन भन्छ अथवा केही भन्छ, अनि त्यसपछि थुनामा छोडिदियो भने आएर छोडेको हुनुपर्छ। अधिकांश घरेलु हिंसा रक्सी खाएकै कारण भए पनि प्रहरीमा उजुरी दिँदा त विवरणमा त्यो उल्लेख गर्ने रहेनछ नि त। अहिले यसमा चाहिँ घरेलु हिंसाको फर्म छ के छ भन्दा, ठाउँ मिति भनिएको छ, घरेलु हिंसाको प्रकृति भनेका छौँ, शारीरिक, मानसिक, यौनजन्य, आर्थिक यातना भनेका छौँ, तर यो रक्सी खाएकै कारणले कुटपिट गरेको भन्ने कुरा पनि यहाँ थप्यो भने कम्तीमा हिंसाको ज्वरो पत्ता लगाउन सजिलो हुन्छ कि? यस्तो हुन्छ, तपाईँकोमा तपाईँको कस्तो भने, कुनै महिलामाथि घरेलु हिंसा भयो भने उहाँ चाहिँ आफ्नो भनाइ लिएर प्रहरीकोमा जानुहुन्छ। प्रहरीकोमा जाँदाखेरि उहाँले आफ्नो एउटा निवेदन दिनुहुन्छ, त्यो निवेदन दिएको कुरालाई केलाएर प्रहरीले छुट्याउने हो। त्यो मलाई चाहिँ फलानु मितिमा मेरो लोग्नेले एकछिन मानिलिउँ यति यति बेहोरा पारेर मलाई कुटपिट गर्यो अथवा हिर्कायो अथवा यस्तो यस्तो भन्यो, यस्तो भन्दाखेरि मलाई पिट्दाखेरि रक्सी खाएको थियो अथवा खाएको थिएन, त्यो कुरा चाहिँ उहाँको आफ्नो निवेदनमा खुलाएको हुन्छ पीडितले। त्यो पीडितको निवेदनलाई चाहिँ अब प्रहरीले चाहिँ के गर्छ भन्दाखेरि त्यसलाई टुक्र्याउने काम गर्छ, कुन महिला, कति वर्षको महिला हो, कति पढेको महिला हो, कुन जातिभित्र यो भएको हो, कुन समयमा भएको हो, कति वर्षको मान्छेले गरे आयो, त्यसको पछाडिको कारण के हो भनेर त्यसलाई चाहिँ आफ्नो फर्म्याटमा चाहिँ पुलिसले फारमलाई नै सच्याएर रक्सी खाएको कारणले कुटेको भनेर थप्नुपर्छ कि? त्यसो भयो भने हिंसाको जरो पत्ता लगाउन सजिलो हुन्छ कि? के कारणले समाजमा घरेलु हिंसाका घटना बढेका छन् त भन्ने फारममा, यो फारममा नलेखेको कारणले मात्रै त्यो कुरो प्रकटमा नआउने भन्ने कुरा होइन। उहाँले चाहिँ जुन उजुरी लेख्नुहुन्छ त्यो उजुरीमा चाहिँ रक्सी खाएको थियो थिएन भन्ने कुरा खुलाएको हुन्छ। त्यो खुलेको कुरालाई चाहिँ हाम्रो जुन एउटा डाटा बनाउने फर्म्याट छ त्यो फर्म्याटभित्र त्यो कुरा चाहिँ आएको हुन्छ। त्यो घरेलु हिंसाको तथ्याङ्कलाई हामीले एनालिसिस गरेर हेऱ्यौँ भने त्योमध्ये घरेलु हिंसा हुँदाखेरि रक्सी खाएको अवस्था कतिवटा थियो भन्ने कुरा चाहिँ हाम्रो डाटाबाट खुल्छ। हजुर सुषमाजी, रिनाजीको कुरा अघि हामीले पहिला सुन्यौँ, त्यस्तै गरी रिपोर्टमा शान्तिजीको कुरा पनि सुन्यौँ, बिमलाजीको कुरा पनि सुन्यौँ। रक्सी खाएर महिलाहरू पीडित हुनुहुन्छ, तर महिलाले नै त्यो घर छोडेर बाहिर बस्नु भएको छ, पीडकहरू अहिले पनि आफ्नै घरमा जुन सेवा सुविधा पाउनु भएको छ त्यो उपभोग गरेर बस्नु भएको छ। यो घरेलु हिंसा सम्बन्धी ऐनले त पीडितको लागि अदालतले संरक्षणात्मक आदेश दिएर जीवजानको सुरक्षा पनि गर्न सक्छ, त्यस्तै गरी पीडकलाई छुट्टै राखेर पीडितलाई त्यही घर बस्न सक्ने व्यवस्था पनि मिलाउन सक्छ भनेको छ। उहाँहरूले नै निस्किनुपर्ने कारण चाहिँ किन? उहाँहरूले निस्किनु पर्दैन, तर निस्किराख्नु भएको छ त धेरै हामीले हिंसाका घटना हेऱ्यौँ भने। अब एक लाइनमा भन्नुपर्दाखेरि उहाँहरूले निस्किनु पर्दैन, घरेलु हिंसाबाट पीडित व्यक्ति आफ्नो घर छोडेर आफ्नो वासस्थान छोडेर निस्किनु पर्ने व्यवस्था कानुनमा छैन। अन्तरिम संरक्षणात्मक जुन आदेश भन्नु नि त्यो आदेशमा चाहिँ म त्यही घरमा बस्छु, म घर छोडेर म बाहिर गएर डेडा गरेर बस्न सक्ने अवस्था मेरो छैन, म त्यही घरमा बस्छु तर त्यसले मलाई छुन पनि पाउँदैन, होइन, बिना अनावश्यक मलाई चाहिँ गाली गलोज गर्ने विभिन्न खालका दुर्व्यवहार दुर्वचनहरू बोल्न पनि पाउँदैन, मलाई चाहिँ यो कुराको संरक्षण दिलाइ पाऊँ भनेर माग गर्यो भने त्यसको आदेश अदालतले दिन्छ। प्रहरीकोमा आइसकेपछि पीडितले चाहेमा 30 दिनभित्र मिलापत्र गराइदिनुपर्ने कानुन व्यवस्था छ। यदि मिलापत्र हुन सकेन र पीडक रिनाजीको जस्तै फरार भयो भने चाहिँ 15 दिनभित्र त्यस्ता केसलाई चाहिँ अदालतमा पठाइदिनुपर्ने व्यवस्था त प्रहरीले गर्नुपर्छ नि। तर अहिलेसम्म प्रहरीले कतिवटा यस्ता केसलाई अदालतसम्म पुर्याएको छ त? जस्तो हाम्रो तपाईँको चाहिँ 73-74 चाहिँ केसहरू हेऱ्यौँ भने हामी कहाँ उजुरी परेको छ 11,629, त्यसमध्ये 6882 मिलापत्र भएको छ,
579 चाहिँ सम्बन्धित निकायमा पठाइदिएको छ, अदालतमा पठाइदिएको छ प्रहरीले मिलापत्र हुन नसकेर। यही 11,629 मध्ये 688 केस चाहिँ महिलाहरू आउनुभयो, उजुरी दिनुभयो, पछि सम्पर्कमै आउनु भएन, आफ्नो गाउँघरतिर के गर्नुभयो त्यो सम्पर्कमा आउनु भएन, त्यसरी चाहिँ त्यत्तिकै टुङ्गिएको केसहरू चाहिँ छ। म एकैछिन यहाँलाई रोक्छु। कतिपय अवस्थामा प्रहरी र कर्मचारीले चासो लिएपछि महिलाहरूले न्याय पाएका पनि छन्। केही महिना अगाडि हामीले ओखलढुङ्गामा समकोण कार्यक्रम गरिसकेपछि केही महिलाले न्याय पाएका पनि छन्। समकोण कार्यक्रमको प्रभावबारे हेरौँ एक रिपोर्ट। नेपाल प्रहरीले थोरै भए पनि चासो बढाउँदा घरेलु हिंसाबाट पीडित महिलाहरूका समस्या समाधान पनि भएका छन्। गएको कात्तिकमा हामीले ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकामा यही विषयमा समकोण कार्यक्रम गरेका थियौं। कार्यक्रममा ओखलढुङ्गा च्यानमकी यशोदा खत्रीले श्रीमानले दिनहुँ रक्सी खाएर कुटपिट गर्ने गरेको बताएकी थिइन्। मेरो चाहिँ अब घरमा त्यस्तै अब जाँड रक्सी सुमेन्दमा सबै कुरा घरबाट निकाली हुने त्यस्तै भएकोले कहाँ बस्न कहीँ बस्ने ठाउँ पनि नभएको, जुनसुकै ठाउँमा गए पनि मेरो श्रीमानले जहीँ पनि बस्न नदिने। तपाईँ कहिलेदेखि यो समस्या भोग्नुभएको? बिहा गरेको वर्षदेखि 8 वर्ष भयो। अहिले चाहिँ मैले सक्दै नसकेर अहिले सक्दै नसकेर कहाँ बस्नु भएको छ तपाईँ? मेरो अहिले मुमा आइती घरमा बसिरहेको छु। अनि तपाईँले अहिले उजुरी कहाँ कहाँ दिनुभएको छ? मैले प्रहरी कार्यालय एक ठाउँ मात्रै हो, अन्त कहीँ पनि छैन। उनको समस्या सुनिसकेपछि जिल्ला प्रहरी प्रमुख अर्जुन प्रसाद तिमिल सिन्हाले भारतमा मजदुरी गरेर बसिरहेका उनका श्रीमानलाई झिकाएर नागरिकता बनाइदिए भने आइन्दा कुटपिट पनि नगर्ने र घरमै राख्ने शर्तमा मिलापत्र पनि गराए। त्यहाँ सम्मकुनमा कार्यक्रम भएपछि प्रहरीले नै अलिक चासो दिनुभयो होइन, त्यहाँभन्दा अगाडि त्यति साह्रो दिनुभएको थिएन। त्यहाँ पछि अब नागरिकता पनि भयो, अहिले घरमा पनि राम्रै छ। यस्तै ओखलढुङ्गा पञ्चमकी लक्ष्मी भट्टराईले मुद्दा जितेर पाएको जग्गा नापी नभएका कारण भोगचलन गर्न पाइरहेकी थिइनन्। समकोण कार्यक्रम मार्फत उनले आफ्नो गुनासो सुनाइन्। श्रीमानले चाहिँ जग्गा बेचेर छोरोलाई र भाइलाई रक्सी खुवाउनु भयो। रक्सी खुवाउँदाखेरि यो जग्गा बेच्नु हुँदैन भन्दा मलाई श्रीमानले ढुङ्ग्रीले हान्नुभयो, मेरो टाउकोमा चोटै छ। मैले न्याय पाइनँ, न्याय नपाइसकेपछि म अदालतमा मैले मुद्दा चलाएँ। चलाउँदाखेरि उहाँबाट मेरो 7 महिनामा फसेला भयो, अहिले मेरो किताकाट गर्न बाँकी छ। त्यसपछि उनको जग्गाको नापी र किताकाट भयो र अहिले उनको हातमा लाल पूर्जा पनि आइसकेको छ। त्योभन्दा अगाडि मलाई तेरेकै थिएन, मलाई पठ्याउनु भएको थिएन, खर्चा मागिरहनु भएको थियो। समकोटमा बोलेपछि मैले सहयोग पाएँ, जान पनि उहाँबाट गइदिनु भयो, मेरो अंश लगाइदिनु भयो, अनि अहिले त मैले धनी पूर्जा निकालिसकेँ। पीडितहरूको सुरुको न्यायिक साथी प्रहरी नै हो, त्यसैले प्रहरी महिलाका विषयमा संवेदनशील हुनुपर्ने जरुरी छ। हामीले 2 महिना अगाडि ओखलढुङ्गामा यो कार्यक्रम गरेका थियौँ, प्रसारण पनि भइसकेको छ। जसले समस्या देखा त्यहाँ राख्नु भएको थियो, केही महिलाले न्याय पनि पाउनु भएको छ। प्रहरीले चासो लियो, सम्बन्धित निकायले चासो लियो भने न्याय पाएका उदाहरण पनि छन्। भनिदिनुहोस् न, यहाँ एउटा महिला बालबालिका सेवा निर्देशनालयको प्रमुख हुनुहुन्छ, उहाँहरू जस्ता समस्या लिएर आउने नेपालभरिका महिलालाई चाहिँ कसरी सहयोग गर्न सक्छ प्रहरीले? तपाईँले ठिक कुरा गर्नुभयो, यो हाम्रो चाहिँ असाध्यै गम्भीर समस्या हो। यो तथ्याङ्कै हेऱ्यौँ भने पनि हरेक वर्ष बढ्दै गएको र त्यो सङ्ख्या पनि धेरै ठुलो छ। दिनको हिसाबले निकाल्यौँ भने हरेक दिन 35 चाहिँ घरेलु हिंसासँग सम्बन्धित घटनाहरू नेपालमा भइरहेको तथ्याङ्कले देखाउँछ। प्रहरीसँग मा उजुरी पर्न आएको मात्रै हामीले भन्यौँ भने पनि नेपाल प्रहरीले अहिले के गरिराखेको छ भन्दाखेरि, यो महिला तथा बालबालिका सेवा निर्देशनालय भनेर एउटा छुट्टै निर्देशनालयको स्थापना गरेका छ। महिलासँग सम्बन्धित केसहरूलाई मात्र हेर्ने भनेर 349 छुट्टै प्रहरीको दरबन्दीको व्यवस्था गरेर त्यो चाहिँ अहिले विभिन्न युनिटहरूमा कार्यरत छन्। टाढा दूरदराजको महिलाहरूलाई पनि न्यायमा पहुँचोस् भनेर 243 प्रहरी कार्यालयहरूमा चाहिँ महिला त सेवा केन्द्रहरूको चाहिँ स्थापना भइसकेका छ र अझ यो सेवा यस्तो चाहिँ युनिटहरूलाई विस्तार गर्ने क्रममा छ नेपाल प्रहरी। पीडित भएर आउने महिलाहरूलाई चाहिँ सुरुमै कसरी चाहिँ साइको सोसल काउन्सिलिङ दिने, कतिपय अवस्थामा महिलाहरू ट्रमामा आइराख्नु भएको हुन्छ, एकदम आत्तिएर आफ्नो कुरो भन्न नसक्ने, भित्र मनमा धेरै व्यथाहरू गुम्स्याएर आफूभित्र राखिराख्नु भएको हुन्छ, त्यो कुरो पनि उहाँहरूले सहजतापूर्वक भन्न सक्नु अवस्था होस् भनेर त्यसको लागि चाहिँ तालिम प्राप्त प्रहरीको लागि पनि छुट्टै व्यवस्थाहरू। यहाँलाई रोक्छु, अब हामीसँग समाजशास्त्रमा नै अध्ययन गर्नुभएका सरोज गिरीजी, यो रक्सी खाएर नै श्रीमती अनि छोराछोरीमाथि नै किन कुटिन्छ समाजमा? रक्सी खाइसकेपछि एउटा साइकोलोजिस्टले भन्नुहुन्थ्यो, रक्सी खाइसकेपछि
त्यो तिन गुणा बढी उसको क्षमता बढ्छ अरे के हिंसा गर्ने. जो मान्छेको दिमागमा हिंसा छ त्यसले मात्रै रक्सी खाएपछि हिंसा मच्याउँछ. त्यो किन उसले परिवारमै श्रीमतीलाई अथवा छोराछोरीलाई नै किन कुटपिट गर्छ भने यसलाई समाजशास्त्रीय दृष्टिकोणले हेर्दाखेरि आर्थिक हैसियतसँग जोडेर विश्लेषण गर्नुपर्छ. जस्तो कि रिसोर्सेसमाथि कब्जा कसले जमाएको छ, रिसोर्सेसमाथि अधिकार कसको छ, होइन. जो मान्छेसँग आर्थिक रूपमा ऊ सबल छ त्यसलाई मात्रै त्यो खालको एउटा चाहिँ भनौँ न एउटा साइकोलोजिकली ऊ प्रिपेयर हुन्छ कि हिंसा गर्नको लागि. हस् धन्यवाद. हामीसँग मानव अधिकार आयोगबाट पनि आउनु भएको छ मानव अधिकार अधिकृत मनमाया राणा मगरजी. मानव अधिकार आयोगमा पनि यो महिलामाथि हुने हिंसा त्यसमा पनि रक्सी खाएरै महिलामाथि हुने हिंसाको उजुरी परेका छन्. हजुर, यो गत आर्थिक वर्षमा 8 जहाँ चाहिँ महिला हिंसा हुन्छ हामीले महिला हिंसालाई अपराध हो भनेर अहिलेसम्म पनि त्यो एक खालको स्वीकार गर्न नसकेको अवस्थामा हिंसामा परेको महिलाहरू जो चाहिँ प्रहरी कहाँ जानुहुन्छ उहाँहरूले चाहिँ त्यतिखेर तत्कालै उजुरी रेस्पोन्स नगर्नेदेखि लिएर त्यहीँ पनि मिलापत्र गर्ने प्रक्रियामा उहाँहरू चित्त बुझाउनुहुन्न अथवा प्रहरीले त्यतिखेर उसको उजुरी सम्बोधन गर्दिएन. संवैधानिक आयोग महिला आयोग छ त्यहाँ जाँदाखेरि पनि उहाँहरूले न्यायको महसुस गर्नु भएन भने बल्ल तेस्रो चौथो चरणमा चाहिँ राष्ट्रिय महिला के अरे राष्ट्रिय मानवाधिकार आयोगमा चाहिँ उहाँहरू आइपुग्नु भएको अवस्थामा हामीले चाहिँ त्यसरी यो एकदमै थोरै मात्रै हाम्रो सङ्ख्यामा चाहिँ महिला हिंसाको उजुरीहरू हामीले सम्बोधन गरिरहेको छौँ. ती आएका केसलाई यहाँहरूले न्यायको प्रक्रियामा कसरी अगाडि बढ्नुहुन्छ त? हाम्रो पहिलो चरणमा त उहाँहरू आउनुहुन्छ उजुरी लिएर, त्यो उजुरी यदि प्रहरी कहाँ यथावत छ भने हामी त्यसलाई अहिले तत्काल सम्बोधन गर्दैनौँ, उजुरी दर्ता गराउँदैनौँ. बरु त्यसको लागि कानुनी परामर्श अथवा त्यहीँभित्र पनि कस्तो खालको उहाँलाई सहयोग गर्नुपर्छ त्यो हामी सहयोग गर्छौँ. यदि प्रहरी कहाँ उहाँहरूले चाहिँ त्यो म प्रहरी कहीँ दर्ता गराउँछु तपाईँहरूसँग परामर्श मात्रै लिन आएको भन्नुभयो भने हामी प्रहरीलाई तुरुन्त खबर गर्छौँ र प्रहरीले दर्ता गरिदिनु भएको छ. त्यस्ता धेरै केसहरू छ हामीसँग. त्यसपछिको विभिन्न चरणहरू छ. हामी भित्रै पनि तत्कालै त्यो उजुरी दर्ता गरिसकेपछि उहाँको घटना कस्तो प्रकृतिको, उहाँले तत्कालै न्याय पाउनुपर्ने भने त्यसलाई अनुसन्धान गर्नुपर्ने अथवा अनुगमन गर्नुपर्ने भने त्यसको अवस्था हेरेर हामी थालिहाल्छौँ. प्रक्रिया चाहिँ त्यसरी जान्छ. हजुर, कहाँ कहाँ उजुरी गर्न सक्छन् त राष्ट्रिय मानवाधिकार आयोगभित्र नेपालभरिमा? हजुर, हाम्रो केन्द्रीय कार्यालय ललितपुर पुलचोकमा भयो, त्यसपछि क्षेत्रीय कार्यालय विराटनगर पूर्वाञ्चलको लागि, धनगढी, नेपालगञ्ज, जनकपुर र पोखरामा चाहिँ क्षेत्रीय कार्यालय, उपक्षेत्रीय कार्यालय अहिले सारेपा ललितपुरमा, अनि जुम्ला, खोटाङ र बुटोल गरेर हाम्रो 10 कार्यालयहरूमा चाहिँ उहाँहरूले मानवाधिकार उल्लङ्घनको घटना लगायत महिला हिंसासँग सम्बन्धित उजुरीहरू चाहिँ दर्ता गराउन सक्नुहुन्छ. यहाँहरूले उजुरी पठाउँदाखेरि स्वयं आफै पनि आउनु पर्दैन. जस्तै यहाँ धेरै दिदीबहिनी दाजुभाइहरूले पनि सेयरिङ गर्नुभयो, यहाँहरूले सोसल मिडियाबाट ट्विटर मार्फत अथवा इमेलमा या त सम्बन्धित कसैले टेलिफोन गरेर कसैलाई पठाउनु भयो भने पनि हामी त्यसको प्रकृति बुझेर चाहिँ लिन्छौँ र त्यो नाम चाहिँ गोप्य रहनेछ. नमस्कार, म सरिता आर्याल. मेरो प्रश्न डिआइजी सरलाई नै छ. पीडितहरू चाहिँ उजुरी गर्न भनेर प्रहरी कार्यालयमा जानुहुन्छ अनि उहाँहरू चाहिँ एउटा घाउ चोटपटक लिएर जानुहुन्छ अनि त्यो घाउ चोटपटकको चाहिँ एउटा विवरण रिपोर्ट लिएर आउनुहोस् भनेर भनिन्छ. अब एकातिर पीडा छ त्यस्तो अनि अब उता गएर रिपोर्ट पनि लिएर आउनुपर्छ अनि त्यो चाहिँ प्रहरी कार्यालयमै चाहिँ व्यवस्था गर्न सकिन्छ कि सकिँदैन भन्ने. नमस्ते, म आशा परियार. जस्तो यो हाम्रो महिला हिंसा सम्बन्धी केसेसहरूलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ सबैभन्दा ठुलो रोल चाहिँ प्रहरीको नै देखिँदो रहेछ, होइन, किनभने उहाँहरूबाट नै प्रोसेसमा जानुपर्ने रहेछ. तर उहाँहरूले पनि अलिकति धेरै चासो नदिएको कारणले गर्दाखेरि, राम्ररी कामहरू नगरिदिनु भएको कारणले गर्दाखेरि चाहिँ त्यो केसहरू अगाडि बढ्न नसकेको बुझियो आज जानेर, होइन. हजुरहरूले पनि आफ्नो आफ्नो कार्यक्षेत्रबाट चाहिँ यसलाई प्रचार प्रसारमा लाग्नुपर्ने चाहिँ जरुरी देख्छु. थ्याङ्क यू. चेतनामूलक कार्यक्रम कति गर्छ के गर्छ भन्ने कुराको हकमा त्यो चाहिँ चेतनामूलक कार्यक्रमहरू प्रशस्त भइराखेको छ. तर हामी कहाँ चाहिँ हाम्रो समाज चाहिँ धेरै नै पिछडिएको समाज भए हुँदाखेरि ती सबै कुराहरू एट ए टाइम सबै मान्छे चेतनशील भएर आउँछन्, आफ्नो हक अधिकारप्रति जागरुक हुन्छन्, सबै कुरा जान्दछन् कानुन भन्ने कुरालाई चाहिँ अनुमान गर्न कठिन हुन्छ. त्यो अब शिक्षाको स्तर बढ्दै जाँदा सुधार हुँदै जाने विषय हो. अर्को बहिनीले सोध्नु भएको थियो यो घाउ परीक्षण, घाउ परीक्षणको कुरा गर्नुभएको थियो. प्रहरीमा घाउ लिएर गइसकेपछि प्रहरीले चाहिँ त्यसको परीक्षण गराउँदैन, प्रहरीसँग गराउने साधन स्रोत पनि हुँदैन. त्यो चाहिँ सम्बन्धित स्वास्थ्य चौकी अथवा चाहिँ अस्पतालमा गएर गराउने, यो कानुनले पनि त्यही नै गराएको कुरालाई मात्रै मान्यता दिन्छ. प्रहरीले चाहिँ घाउचोटको चाहिँ रिपोर्ट फारम भराउन थाल्यो भने त्यसले कानुनी मान्यता पनि पाएको हुँदैन. हामीले चाहिँ सामान्य आम जनताको लागि त डक्टरको व्यवस्था गर्न सकेका छैनौँ भने प्रहरी कार्यालयभित्र कति सान्दर्भिक हुन्छ
त्यो चाहिँ अब त्यो आवश्यक पनि होइन. ती अलि पल्तिर चाहिँ भएको स्वास्थ्य चौकीमा गएर त्यसको रिपोर्ट बनाउनलाई चाहिँ त्यहीँ अर्को विकल्प छँदा छँदै पुलिस फेरि चाहिँ कहाँबाट डाक्टर खोजेर कार्यालयमा डाक्टर राख्ने भन्ने कुरा चाहिँ त्यो अलि असान्दर्भिक नै होला. हजुर सुषमाजी, अहिलेको जति पनि रक्सी खाएकै कारण महिलामाथि हुने हिंसालाई एउटा घरेलु हिंसाको रूपमा लिएको छ र त्यसै अनुसार नै कानुनी कारवाही पनि अगाडि बढेको छ, जुन चाहिँ त्यति धेरै प्रभावकारी रहेनछ भन्ने कुरा हामीले छलफलमा पनि देख्यौँ. अहिलेको कानुनमा कहाँ कहाँ र के सुधार भयो भने रक्सीकै कारण महिलामाथि हुने हिंसा कम हुन्थ्यो, यहाँको के सुझाव छ? यो खालको हिंसा जुन रक्सीका कारणले अथवा रक्सी खाएर गरिने जुन हिंसा छ त्यो हिंसालाई ठ्याक्कै त्यही रूपमा सम्बोधन गर्ने कानुन छैन. हामीले सुरुमै भन्यौँ एकजना महिलाको एउटा अस्तित्व, एकजना महिलाको हिजोसम्म कुटाइ खाएर बसेको महिलाको म पनि त मानव रहेछु नि, आखिर मेरो पक्षमा पनि त कानुन रहेछ नि भन्ने खालको त्यो महिलाले देखाउने खालको हिसाबले चाहिँ अगाडि बढ्न सक्यो भने केही हदसम्म हुन्छ. नम्बर वान. नम्बर टू, घरेलु हिंसा सम्बन्धी ऐनले घरेलु हिंसा केलाई भनिन्छ डिफाइन गर्यो, त्यो परिभाषित गर्यो, अनि त्यसमा चाहिँ के हुनसक्छ भन्दाखेरि म्याक्सिमम् र मिनिमम सजायको व्यवस्थाहरू पनि गर्यो. तर त्यो चाहिँ सामान्य अवस्थामा मात्रै हो है. जब त्यसको चाहिँ सिभियरिटी बढ्छ, जब त्यसको गम्भीरता बढ्छ, त्यसपछि चाहिँ नेपाल सरकार बाधी भएर चल्छ. यो कानुनमा सुधार गर्नुपर्ने कानुनमा सुधार गर्नुपर्ने कुराहरूमा चाहिँ पहिलो कुरा त सजायमा वृद्धि हुनुपर्छ होइन, सजायमा वृद्धि हुनुपर्ने आवश्यकता छ. उसलाई चाहिँ 6 महिना किन नहोस्, एकै दिन किन नहोस्, कैदमा कैदै हो के त्यो थुना होइन, कैद भुक्तान गर्ने अवस्थासम्म 2 रुपियाँ किन नहोस्, 20 रुपियाँ किन नहोस्, जरिमाना हो त्यो, सजाय हो होइन, त्यो अवस्थासम्म पुऱ्यायो भने कमसेकम अघि जुन कादम्बरीबाट आउनुभएको मित्रहरूले जुन भन्नुभयो अब एउटा अझ प्रभोक हुने, अझ प्रोत्साहन मिल्ने खालको कुराहरू जुन छ त्यो प्रोत्साहन होइन त्यो दुरुत्साहनमा जान्छ क्या. त्यस पछाडि चाहिँ अब चाहिँ यो गर्न नहुने रहेछ, यो अति नै भयो भन्ने खालको बिस्तारै चाहिँ परिवर्तन आउँछ होला भन्ने चाहिँ मलाई लाग्छ. हजुर अन्तिममा पुष्कल रालजी, गाउँ गाउँमा भइरहेको जाँड रक्सी उत्पादन र बिक्री वितरणको नियमन प्रभावकारी छैन भन्ने कुरा त अघि पनि उठेको छ, जसका कारण महिलामाथि धेरै हिंसा भइराखेको छ. तर प्रभावकारी कानुन नहुँदा लामो समयसम्म हिंसा महिलाले नै भोग्नु परेको छ, यहाँको अब के पहल हुन्छ त यो हिंसा न्यूनीकरण गर्नलाई? अहिले चाहिँ जुन तारिखमा छोडिदिने अथवा चाहिँ आएपछि केही कुरा गरेर अनि त्यसपछि घर जा भनिदिने, त्यसपछि मिलापत्र गराउन पट्टि लाग्ने जुन हाम्रो चाहिँ व्यवस्था छ कानुनले गरेको, त्यसमा चाहिँ थोरै सुधार गरेर प्रहरीले हिरासतमा राख्न पाउने भन्ने व्यवस्था भयो भने, अनि म पनि हिंसा गरेँ भने म पनि गएर थुनिनु पर्दो रहेछ है, मैले श्रीमती पिटेँ भन्ने म पनि प्रहरीकोमा गएर कस्टडीमा बस्नुपर्छ भन्ने हिसाबको चाहिँ त्यो खालको चाहिँ एउटा त्रास अथवा चेतना आउन सक्ने अवस्था हुन्छ. त्यस कारण चाहिँ त्यहाँनिर अलिकति हामीले कानुनलाई चाहिँ कस्नुपर्छ कि जस्तो लाग्छ मलाई. अन्त्यमा यहाँको के प्रतिबद्धता हुन्छ न्यूनीकरण गर्नलाई, हिंसा न्यूनीकरण? हो त, हामी हिंसा न्यूनीकरणको लागि त दुईटै कुराहरू गर्ने, एउटा चाहिँ जसले हिंसा गर्छ त्यसलाई कानुनको दायरामा लिएर आउने हो, अर्को चाहिँ यस्तो नहोस् भनेर चेतना समाजमा लिएर जाने हो. त्यो कुराको लागि त प्रहरीले प्रशस्त पहल गरिराखेको छ, अझ अगाडि पनि गर्छ र अझ हामीले अहिले अघि मैले पनि तपाईँहरूलाई निवेदन गरेँ, हामी विभिन्न जिल्लाहरूमा चाहिँ योजनाहरू लागू गरेका छौँ. त्यो योजना अन्तर्गत चाहिँ अहिले धेरै राम्रो फिडब्याकहरू पनि आइराखेका छ. अहिले चाहिँ सिधै महिला प्रहरीकोमा आउँदाखेरि अप्ठ्यारो मान्ने भएको हुँदाखेरि बिचमा एउटा सञ्जालहरू खडा गरेर त्यो सञ्जाल थ्रु आउँदाखेरि जो पीडित महिलाहरू उहाँहरूले बढी राहत महसुस गर्नुभएको, पहिला आफ्नो बेता त्यहाँ भन्नुहुन्छ अनि त्यसपछि उहाँहरूलाई चाहिँ गाइड गरिदिने एउटा सञ्जाल बनेको छ, अलिकति शिक्षित पढे लेखेको जागरुक महिलाहरूको उहाँहरू मार्फत महिलाहरू चाहिँ प्रहरीकोमा आउने त्यस्तो किसिमको परिपाटीहरू खास गरेर हाम्रो 15 जिल्लामा त्यहाँ चाहिँ जारी छ र यसले चाहिँ सकारात्मक परिणामहरू पनि देखाएको छ. र यो हामी सबै बिचको समस्या हो, हामी सबै मिलेर गऱ्यौँ यसलाई चाहिँ हामीले निराकरण गर्न सक्छौँ, यति भन्छु म. हस् धेरै धेरै धन्यवाद. आज हामीले कार्यक्रममा रक्सीकै कारण महिलामाथि भइरहेको हिंसा कसरी न्यूनीकरण गर्ने यसै विषयमा छलफल गऱ्यौँ. छलफलमा आइदिनु भएकोमा अधिवक्ता सुषमा गौतम र नेपाल प्रहरीको महिला तथा बालबालिका सेवा निर्देशनालयका निर्देशक डिआइजी पुष्कल राज रेग्मी, यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. यसै गरी आजको यस कार्यक्रममा यसै विषयसँग सरोकार राख्ने विभिन्न व्यक्तिहरू यहाँ हुनुहुन्छ, यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु. धन्यवाद. तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ. त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ. कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ. कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्. नमस्कार.